पुन्टे घर। नमस्ते पुन्टे घरमा तिमीहरूलाई स्वागत छ। हेर त आज हामी कता छौँ? आज हामी भान्सा कोठामा छौँ अनि मसँग हेर त को छ? मसँग नेभिया छ। नेभिया नमस्ते भन। नमस्ते। हो आज हामी के बनाउने होला? हो केक बनाउने। हेर त केक बनाउन कति धेरै सामानहरू। हेर त केक बनाउन कति धेरै सामान चाहिँदो रहेछ। यो के होला? यो के हो? अन्डा। यो अन्डा हो। अनि अन्डा कताबाट आउँछ थाहा छ? अन्डा कुखुराबाट आउँछ। हेर त अन्डा फुट्यो। अनि अन्डा पछि अर्को हामीलाई के चाहिन्छ थाहा छ? यो के हो थाहा छ? यो के हो? यो दुध हो। अनि दुध केबाट आउँछ थाहा छ? दुध कुखुराबाट आउँछ? आउँदैन। केबाट हो यो? गाईबाट आउँछ। गाईबाट आउँछ। अनि गाईले के गर्छ? अमु गर्छ। अनि दुध सेतो हुन्छ। अनि यो अन्डा पनि सेतो हुन्छ। ओके, त्यस्तै हेर त हामीसँग यहाँ तेल पनि छ। अनि त्यस्तै यो हेर त नुन पनि छ। अनि त्यस्तै यो के हो थाहा छ तिमीहरूलाई? यो चकलेटको धुलो, चकलेट पाउडर, चकलेटको धुलो। तिमीहरूले खाने चकलेट यसबाट बन्छ। तिमीहरूलाई थाहा छ? तिमीहरूलाई चकलेट मनपर्छ? तिमीलाई चकलेट मनपर्छ? अनि त्यस्तै मसँग यहाँ के छ? पिठो छ। यो के हो थाहा छ? यो चिनी हो। हेर त चिनी अनि नुन उस्तै उस्तै देखिन्छ, तर चिनी गुलियो हुन्छ अनि नुन नुनिलो हुन्छ। यो परेछ आहा। तिमीहरूलाई थाहा छ केक बनाउँदाखेरि पहिला यो सबै कुरा यसमा मिसाउनु पर्छ। अनि त्यस पछाडि त्यसलाई त्यो ओभनमा पकाउनु पर्छ। अनि त्यस पछाडि क्रिम हालेर सजाउनु पर्छ। त्यही भएर आऊ अब सबै कुरा यसमा मिसाउँ है। हुन्छ? वाउ! तिमीहरूले देख्यौ? हेर त यो वाउ कति राम्रो।
अनि तिमीहरूलाई थाहा छ यो बेसरी घुम्छ अनि यसरी घुम्दा यहाँ उम्ला राख्नु हुँदैन। यहाँ उम्ला राख्यो भने उम्ला काट्न पनि सक्छ। त्यही भएर बच्चाहरूले एक्लै यो गर्नु हुँदैन। हेर त नेबियोले बाबासित गरेको है। यहाँ उम्ला राख्नु हुँदैन हुँदैन हो। अब यो तयारी भइसक्यो। अब हामीले यसलाई पकाउन राख्ने हुन्छ। ओके वाउ, अब हामी यो यहाँ ओभनमा राख्ने। वाउ, तिमीहरूलाई थाहा छ ओभन धेरै तातो हुन्छ। हेर त नेबियोले यसमा 30 मिनट बनायो। अब तिमीहरूलाई थाहा छ यो 30 बाट यहाँ 0 मा पुगेपछि हाम्रो केक पाकेर तयार हुन्छ। अनि यो घडीले कराएर हामीलाई सूचना दिन्छ। तर हामी त्यतिन्जेलसम्म के गरेर बस्ने? मलाई थाहा भयो। अब हामी केकमा हाल्नको लागि मिठो क्रिम बनाऊ हुन्छ। अब वाउ, तिमीहरूले यो देख्यौ? हेर त यो क्रिम कति राम्रो भयो। वाउ, अब म यो चाख्छु है। मेरो उम्ला सफा छ। किन मिठो भएन होला? मैले के बिर्सेँ? हो, मैले यसमा चिनी हाल्नै बिर्सेँ। ओके, हेर त यो चिनी हालौँ है। अनि फेरि म घोल्छु। हो, अब फेरि चाखौँ है। मिठो छ। हो, तिमीहरूले त्यो सुन्यौ? हेर त यहाँ सुन्ने भयो। सुन्ने भनेपछि 30 मिनट सकियो। अब हाम्रो केक पाकिसक्यो। आऊ केक निकाल्न जाऊ। हो, हेर त वाउ, केक पाकिसक्यो। तिमीहरूलाई थाहा छ यहाँभित्र धेरै तातो छ। त्यही भएर मैले यस्तो समात्ने कुरा लिन्छु। यसले समातेपछि तातो हुँदैन। अब हेर है, म यो केक झिक्छु। हो, अहिले यो केक धेरै तातो छ। अब हामी एकछिन यो केकलाई सेलाउन दिने अनि त्यस पछाडि यो चम्चाले यो केकमा यो क्रिम लगाउने। अब केही बेर भइसक्यो अनि यो केक सेलाइसक्यो। हेर त यो गोलो अनि ठिक्क छ। अब हामी यसलाई काटेर 4 पाटे बनाउने अनि त्यस पछाडि यो क्रिम लगाउने। ओके,
वाउ! हेर त हामीले भर्खरै केक बनायौँ अनि यो केकको रङ हेर त कस्तो छ कालो अनि सेतो। तिमीहरूलाई थाहा छ कालो र सेतो एउटा जनावर पनि छ नि, त्यो जनावरको नाम के हो थाहा छ? के हो नि यो भन त? जेब्रा हो। अनि यो केकको नाम जेब्रा केक हो कि होइन? आजको भिडियोमा हामीले यस्तो राम्रो जेब्रा केक बनायौँ। नेभियो अनि बाबा मिलेर एकदमै राम्रो केक बनायौँ। अब हामी यो केक खान जाने हो। तर तिमीहरूलाई थाहा छ आजको भिडियो पनि सकिने लाग्यो। तर केही छैन, तिमीहरूलाई यस्तै अरू भिडियो पनि हेर्नु छ भने तिमीहरूले के गर्नुपर्छ थाहा छ? तिमीहरूले युट्युबमा गएर पुन्टे घर खोज्नुपर्छ। पुन्टे घरको रङ कस्तो छ? रातो अनि निलो हो। आजको लागि नेभी र बाबा जान्छु। सबैले भन त नमस्ते, बाई बाई। पुन्टे घर।